New video. Now I will show you how to install VLC player on chromeos Flex. आजको यो भिडियोमा चाहिँ म chromeos Flex लाई कसरी हाम्रो लिनक्स इन्भाइरोमेन्ट जुन चाहिँ chromeos Flex को हो त्यसमा चाहिँ हामीले कसरी इन्स्टल गर्न सक्छौं भन्ने विषयमा भन्न अथवा सिकाउन गइरहेको छु। सो ओपन गर्नुहोस् लिनक्स टर्मिनल। यहाँनेरि टाइप गर्नुहोस् तपाईहरुले यसलाई चाहिँ कसरी इन्स्टल गर्ने भन्ने विषयमा सोच्दै हुनुहुन्छ भने मैले पहिला नै भिडियो बनाइसकेको छु, हेर्नु होला। टाइप sudo apt install install VLC and press enter। यसलाई चाहिँ तपाईले इन्टर प्रेस गर्नुपर्ने हुन्छ र केही समय लोड लिइसकेपछि यो चाहिँ इन्स्टल हुन थाल्छ, जुन चाहिँ मैले अलरेडी गरिसकेको छु र यसलाई मैले क्विट गरेको छु। यहाँनेर देख्न सक्नुहुन्छ यसै टाइपले इन्स्टल हुनेछ र डाउनलोड भइसकेपछि चाहिँ यसलाई इन्स्टल गर्न केही समय लिन्छ, करिब 2 मिनेट जतिको टाइम लिन सक्छ। र तपाईको हार्डवेयर राम्रो छ भने त एकदम छिटो नै गर्नेछ। यो हार्डवेयर किन चाहिन्छ त भन्ने विषयमा chromeos Flex लाई हार्डवेयर चाहिँदैन, तर यसमा लिनक्स चाहिँ इन्स्टल गरिसकेपछि लिनक्स चलाउनलाई तपाईको हार्डवेयरमा पनि डिपेन्ड गर्छ, किनभनेदेखि लिनक्स एउटा भर्चुअल मसिनमा चल्ने गर्छ, किनभने यो भर्चुअलाइजेसन टेक्नोलोजी मार्फत नै यो चाहिँ रन हुने गर्छ। र हामीले विन्डोजमा भर्चुअल मसिनमा काली लिनक्स इन्स्टल गरेर जसरी चलाउँथ्यौं सेम तरिका त्यही हो, बस यसमा अप्सन दिएको छ डाइरेक्ट इन्स्टल गर्ने ठाउँ र भर्चुअल मसिन डाइरेक्ट चलाउने ठाउँ अप्सन दिएको छ र हामीले डाइरेक्ट लिनक्स यसमा रन गर्न सक्छौं। देख्न सक्नुहुन्छ अलमोस्ट कम्प्लिट दिस स्टेप एन्ड वेट सम टाइम फर कम्प्लिट इन्स्टलेसन कम्प्लिट भइसकेको छ र ब्याक गर्नुहोस्। यहाँनेरि देख्न सक्नुहुन्छ VLC को तपाईले आइकन देखिसक्नु भएको होला। यहाँनेरि लिनक्स एप्लिकेसन भित्र चाहिँ देखिन्छ यो देख्नु भएको छ। यो VLC प्लेयर चाहिँ मिडिया प्लेइङको लागि एकदमै हेल्पफुल सफ्टवेयर हो, जसबाट चाहिँ हामीले फुल एचडी को भिडियोहरु राम्रोसँग प्ले गर्न सक्ने छौं। देख्न सक्नुहुन्छ राम्रोसँग यो चाहिँ ओपन भइसकेको छ र यसलाई अनइन्स्टल गर्न पनि एकदम सजिलो छ। अनइन्स्टल गर्नको लागि तपाईहरुले टाइप गर्नुपर्ने हुन्छ sudo apt auto remove auto remove स्पेस VLC अनि इन्टर गर्नुहोस्। केही समय रिड लिन्छ र तपाईले चाहिँ यहाँनेरि y टाइप गरेर इन्टर गरिदिनु भने यो कम्प्लिटली फुल्ली अनइन्स्टल हुनेछ। र आजको भिडियोमा चाहिँ म यति नै भन्न चाहन्छु।